ग्रेजुएट गरेको देशको प्रधान न्यायाधीश भएको व्यक्ति कसरी कार्यकारी प्रमुख भएर होला र त्यो न्यायाधीशलाई उहाँले कसरी गएर श्रीमान म न्याय पाऊ नौ सदस्य गराएको 10 गरेनन् 8 पनि गरेनन् 10 गर्दा अर्को पिँढीको मान्छे पुग्थ्यो 8 गर्दाखेरि आफूले भनेको मान्छे त्यहाँ पुग्दैन कहाँ कृष्णप्रसाद भट्टराई कहाँ विद्या भण्डारी तर हामीले आज हो र यो काम गरेको कति वर्ष भइसक्यो मलाई 28 वर्ष लागिसक्यो 28 वर्ष अगाडि हामीले विद्या लज्जा जस्तो पनि बोध हुन्छ यस्तो कुरामा कति बोल्ने कहाँसम्म बोल्ने किनभने सम्पूर्ण संरचनाहरू राज्यका एकाइहरू निकायहरू प्रोफेसनलहरू एउटा एउटा झन्डा लिएर हिँडिरहेको एउटा यस्तो अवस्था छ अदालतमा विचाराधीन विषयमा बोल्दै हिँड्नुहुन्न भन्ने न्यायमूर्तिहरूको प्रतिपादित सिद्धान्तको आधारमा एउटा धारणा लिएर हामीहरू हिँड्थ्यौँ अब चार न्यायाधीशहरू फेरि प्रधान न्यायाधीशहरू बल्कि खुल्लमखुल्ला एक खालको दबाब दिँदै सडकमा आउनुभएको छ अब जो दुई किता छ त्यो जसको कारणले प्रतिनिधि सभा विघटित हुन पुग्यो उहाँहरू अदालतलाई पनि धम्काइरहनु भएको छ निर्वाचन आयोगलाई पनि धम्काइरहनु भएको छ सडकमा कार्यकर्ताहरू देखिस् अफगानिस्तानमा कसरी दुईवटा न्यायाधीशहरू मारिए दाहिने देब्रे फैसला गर्छ अनि कसरी बाँचेर हिँड्दो रहेछस् भन्ने सन्देश दिइरहेका हुन्छन् दलका नेताहरू निर्वाचन आयोगमा गएर हेरौँ न त चुनाव चिन्ह हामीलाई दिनुहोस् भने कसरी सडकमा हिँड्दो रहेछस् हामी पनि हिसाब गरौँला भन्छन् बन्दको नाममा विराटनगरमा हामीले जे देख्यौँ त्यो भन्नुपर्दा मुटु काम्छ किनभने कहाँ गुरिल्ला छ के छ केही भन्न सकिँदैन कहाँ चट्टी हान्ने हो कहाँ ढुङ्गा हान्ने हो केही थाहा छैन नि अहिले त विषय त्यहाँ पुगिराखेको छ यस्तोमा कसरी धारणाहरू दिने कसरी विचार निर्माण गर्ने आज यो चुनौती हाम्रो अगाडि छ यो सब हुँदैन भन्ने प्रत्याभूतिका लागि हामीले संविधान सभाको यति लामो यात्रा तय गऱ्यौँ यत्रो खर्चिलो संविधान सभा संसारको सबभन्दा ठुलो संविधान सभा थियो यो मैले थाहा पाएसम्म यति ठुलो संविधान सभा विश्वका इतिहासमा एउटा देशमा मात्रै पढ्न पाइन्छ त्यति ठुलो संविधान सभालाई हामीले बिहोर्यौँ त्यो संविधान सभा फेरि एउटा मात्रै होइन दुईवटा 68 सदस्यसम्मको क्याबिनेट निरीह र निमुखा नेपाली जनताको करबाट तिरेको पैसा त्यो पनि हामीले बिहोर्यौँ त्यसपछि उनीहरूले के भने भने राजतन्त्र सबै समस्याको जड हो हिन्दू अधिराज्य समस्याको अर्को जड हो केन्द्रीकृत व्यवस्था तेस्रो समस्याको जड हो असमावेशीयता चौथो जड हो संविधान सभा मार्फत संविधान जारी नहुनु पाँचौँ जड हो सुविधाको बहुमत नहुनु छैटौँ जड हो हामीले जम्मै कुरा दियौँ हामी सङ्घीयतामा गयौँ हामीले राजतन्त्र हटायौँ ओमकार परिवार गरेर 95% हिन्दू धर्मावलम्बीहरू भएको देशलाई हामीले धर्मनिरपेक्ष बनायौँ त्यस्तो महँगो संविधान सभा मार्फत भन्नुभयो हामीले संविधान दियौँ त्यत्रो सुविधाको बहुमत नपुगेर उपेन्द्र यादव जोडिँदाखेरि दुई तिहाई पनि पुर्याइदियौँ तर समस्या चाहिँका चाहिँ भयो यो समस्याको केन्द्र चाहिँ अब किन यस्तो अब के गर्ने आजको प्रश्न यही हो एकजना व्यक्तिले गर्दा यस्तो भएको यो संविधानको सबभन्दा ठुलो त्रुटि अथवा दुई तिहाईलाई उनीहरूले प्रयोग नगर्दाको दुष्परिणाम हो यो त्यो भनेको के भने उनीहरूले तत्काल संविधान संशोधन गरेर दुईवटा प्रधानमन्त्री गर्नुपर्थ्यो त्यहाँ गृह हेर्ने प्रधानमन्त्री एउटा विदेश हेर्ने प्रधानमन्त्री अर्को यिनीहरूले पार्टीमा दुई अध्यक्षीय व्यवस्था त गरे कसैलाई प्रवक्ता बनाए कसैलाई उपाध्यक्ष बनाए कसैलाई वरिष्ठ उपाध्यक्ष बनाइदिए सचिवालय बनाइदिए
जस जसलाई जुन पदमा राखेर व्यवस्थापन गर्नुपर्ने थियो त्यो अनुसारको समिति निर्माण गरे, नौ सदस्य गराए, त्यो दस गरेनन्, आठ पनि गरेनन्, दस गर्दा अर्को पिँढीको मान्छे पुग्थ्यो, आठ गर्दाखेरि आफूले भनेको मान्छे त्यहाँ पुग्दैन थियो। संविधानका धाराहरू पनि यसरी नै बनाइयो। त जब संविधानका धाराहरू त्यसरी बनाइएको थियो भने थपक्कै दुई प्रधानमन्त्री गराइदिएको भए त्यो लडाइँ नै हुन्थेन। अब आज उहाँहरू भन्दै हुनुहुन्छ दुई अध्यक्षीय प्रणाली हो, एक नम्बर पनि होइन, दुई नम्बर पनि होइन। हामीले दुई वर्षसम्म ओली राईले एक नम्बरको अध्यक्ष मान्यो एक प्रकार, अहिले प्रचण्ड भन्दै हुनुहुन्छ यो पनि होइन, हामी बराबर अध्यक्ष हौँ। फेरि कम्युनिस्ट पार्टी भन्नुहुन्छ, कम्युनिजम भनेको मोनोलोजिक आइडियोलोजीबाट चल्छ, त्यहाँ एक व्यक्ति, एक सिद्धान्त, एक विचार, एक संस्कृति हुन्छ। त्यहाँ प्रचण्ड जुन बेला जनयुद्धमा हुनुहुन्थ्यो त्यो बेला पत्रकारहरू पनि कुम हल्लाउँथे, किनभने त्यत्रो प्रभाव थियो प्रचण्डको, प्रचण्डले कुम हल्लाएपछि हामीले पनि हल्लाउनु पर्ने, जस्तो एक्सेन्ट हुन्थ्यो ल्याङ्ग्वेजमा आउती त्यसरी नै बोल्थे, किनभने त्यो मोनोलिथिक आइडियोलोजीले दिएको सन्देश थियो, त्यो भाषिक सन्देश, अभिव्यक्तिको सन्देश, व्यक्तित्वको पोसाक लुगा। बाबु राम्रो प्रचण्ड एउटै रङको लुगा लगाउँथे त्यति बेला, ताङ्ग्रा साहबले ऋषिहरूले राम्रो सम्झिनु भयो होला, एउटै ड्रेसमा जुन बेला बालुवाटारमा दुलहीलाई जस्तो हातमा सम्हालेर अमिक शेरसनले ती दुईजना नेतालाई बालुवाटारमा उलेका थिए, त्यो बेला उनीहरूको युनिफर्म एउटै थियो। कम्युनिजम आइडियोलोजी भनेको त्यस्तो हुन्छ। अब यहाँ कहाँबाट दुईवटा अध्यक्ष आयो, कहाँबाट पार्टीको प्रवक्ता महासचिव फलानु कहाँबाट भयो, उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष कहाँबाट हुन्छ, त्यस्तो हुनै सक्दैन। त्यसकारण मैले के भनेको भने यो पदमा विषय आएर केन्द्रित भयो, त्यसले गर्दा आजको समस्या उत्पन्न भएको, उहाँहरू यो कुरा मान्नुहुन्न। अब अदालतको प्रक्रियामा अलिकति चर्चा गरौँ। अहिले जो मध्यावधिको विषय आइराखेको छ यो परिणाम हो, ब्राकेटमा खड्गो होली, तर यसको कारण प्रचण्ड हो। अब यसको प्रचण्ड कसरी कारण, पार्टी एकता गर्दाखेरि ढाई ढाई वर्षको सहमति थियो, उहाँले बिचमा आएर पूर्ण अवधिको लागि नै केपी ओली प्रधानमन्त्री हो भनिदिनुभयो। मैले पत्रकारहरूलाई अगाडि राखेर औँलो टढाएँ, हेर है साथी हो, उहाँ ठगी गर्दै हुनुहुन्छ, झुट बोल्दै हुनुहुन्छ, प्रचण्डको सम्पूर्ण राजनीतिक पदमा छ, तर उहाँ भन्दै हुनुहुन्छ पाँच वर्ष नै केपी ओली प्रधानमन्त्री हो। यहाँ एउटा मिडियाको डाइरेक्टर त अर्को साथीलाई दिन कोही तयार हुँदैन, बरु अर्को खोल्छ, तर उसले रिपोर्टर्स क्लब जो अध्यक्ष हुनुहुन्छ छोड्नुहुन्छ त उहाँले अर्कोलाई, यो अध्यक्ष पद आउँदैन कोही पनि त भने, यत्रो प्रधानमन्त्री पद यतिका अरू पदहरू छोडे भन्दा कसैले पत्याउँथ्यो, यो होइन है मैले भने, उहाँले हो नै भन्नुभयो। त उहाँहरूले अब अहिले बिस्तारै सुरेन्द्र पाण्डेले के भन्नुभयो भने, केपी ओलीले के भन्नुभयो भने, साथी हो मेरो त डाक्टरले भने अनुसार, अब सौभाग्यले हाम्रो डाक्टर साहब पनि यहीँ हुनुहुन्छ, साथी हो के गर्ने, म त बढीमा 22 महिना होइन भने 18 महिना मात्रै भन्नुभएको छ, एमालेमा तपाईँ जस्तो योग्य नेता नदेखेको हुनाले मैले यो पार्टी एकता गरेको हुँ, मलाई 22 महिना झेलिदिनुहोस्, त्यसपछि पार्टी तपाईँहरूकै हो। त्यसपछि उहाँ टिचिङ हस्पिटल चिर्नुभयो, आश्चर्य भयो, उहाँले अर्को किडनी पाउनुभयो र अर्को 10 वर्ष उहाँ बाँच्ने कन्फर्म भएपछिको परिणाम आज हामी भोग्दैछौँ। कोही नेता मर्छ, कोही नेता बाँच्छ, त्यसको दण्डभागी यो देशले हुनुपर्ने, यही समस्याको जड हो, योभन्दा अर्को कुनै समस्याको कारक छैन। अब यो भन्ने कि नभन्ने भन्ने कुरा चाहिँ, पार्टीका कार्यकर्ता हुनु भने न्यायाधीश भए पनि बोल्दैनन्, वकिलको के कुरा गर्ने, जब न्यायाधीशै पार्टिसन हुन्छ भने अब लयर त बिचारा, किनभने पार्टी नभइकन बारको नेता भइँदैन, बारको नेता नभइकन सर्वोच्च न्यायाधीश भइँदैन, बोल्न सक्ने त सम्भावना भएन, म मात्रै छु पदै नभए पनि लुक लुक जरुरी कोट लगाएर सडकमा हिँड्ने भने हिम्मत देखाइदिन्छु, कहिले कहाँ द्वाङमा हालिदिन्छु, 15 दिनलाई काम दिन्छ, तर एउटाले यो देश कसरी धान्ने आँटे। त्यसो भने खुल्ला खुल्ला भन्नु पर्यो, परिणामभन्दा पनि घटनामा महत्त्वपूर्ण कुरा त कारण हुन्छ। डाक्टर साहब यी हुनुहुन्छ, तपाईँ धुम्रपान गर्ने, मद्यपान गर्ने, रुँदै डाक्टर साहेबमा पुग्ने, अनि उहाँले सोध्नुहुन्छ तपाईँ मद्यपान गर्नुहुन्छ कि धुम्रपान गर्नुहुन्छ कि गर्नुहुन्न, पहिलो त ढाँड छ बिरामीले,
राम्रोसँग भन्दै भन्नुहुन्छ उहाँले। डाक्टर डाक्टर साहब के भन्नुहुन्छ भने डाक्टर मात्रै यस्तो जहाँ गएर मान्छेले कुरा ढाक्न सक्दैन, किनभने सही नभने त ट्रिटमेन्ट नै सही पाउँदैन। अब यही हो विवाद। त्यस्तो हो भने त एउटै ज्यान मुद्दामा कसरी पाँचवटा फैसला आउँछ त? डाक्टरले यो गर्न सक्दैन, हुनै सक्दैन यस्तो कुरा। सत्य हाम्रो जस्तो गरौँ न, अहिले वकिलकै कुरा गर्दा होइन, त्यसो भने सुभाष निर्माणको कुरा गरौँ, अग्नि खरेलको कुरा गरौँ, हाउस विघटन सम्बन्धमा विगत समयमा के भन्नुहुन्थ्यो त उहाँले? ल भन्नु, ल वकिललाई ल्याउन त अगाडि, त्यसो भने उहाँले भन्नुहुन्छ प्रधानमन्त्रीलाई झोक चल्दैमा हाउस विघटन गर्न सक्दैन। अब त्यही वकिल गएर के भन्छ, किन सक्दैन? यो त उसको विशेषाधिकार हो, के हो त त्यसो भने? अब वकिलहरू बोल्दैन, यहाँ समस्या हो। वकिलहरूले साँच्चै बोल्नुपर्छ। राजनीतिक आधारमा विषयलाई हेरियो भने जसको एकजना सभामुखले मात्रै सभामुखको जस्तो भूमिका खेलेको छ, त्यसको नाम तमन्ना डुङ्गाना हो। हामी जम्मै मिलेर तमन्ना डुङ्गाना लग्यौँ हो कि होइन? यो देशको प्रधानमन्त्री हुने लायक मान्छे हो नि त तमन्ना डुङ्गाना। तर एउटै दोष के भयो भने उहाँले निष्पक्ष स्पिकरको भूमिका खेलिदिनु हो। काङ्ग्रेसबाट उहाँलाई असान्दर्भिक गराइयो। हाम्रो त के कुरा गर्ने, विद्या भण्डारीलाई उचालेर कृष्ण प्रसाद भट्टराईलाई हराइयो। अब अहिले विद्या भण्डारीबाट राष्ट्रपतीय भूमिका सही भएन भनेर हामी तलबाट रोदन गर्छौँ। मैले के भने भने पारिवारिक आधारमा संवैधानिक नियुक्तिहरू हुनु गलत हुन्छ, राष्ट्रपति त कल्पनै गर्न सकिँदैन। आज राष्ट्रपति एउटा हैसियत भएको व्यक्तित्व त्यहाँ हुन्थ्यो भने जे खड्गौले अध्यादेशको नाममा हरकत गरिरहनु भएको छ, जहाँ मुलुक मध्यावधिमा गइराखेको छ, त्यो कुरा चेक हुन्थ्यो नि, पक्का हुन्थ्यो। डाक्टर सुन्दर निश्चित भइदिएको भए म बहिनीको पनि रोकिदिन्थेँ भने, किनभने हामीले गल्ती गऱ्यौँ नि। विद्या भण्डारी लगाएर कृष्णप्रसाद भट्टराईलाई हारेपछि यो समाजले दण्डित हुनै पर्थ्यो। तुलना हुन्छ नि एउटा, कहाँ कृष्णप्रसाद भट्टराई कहाँ विद्या भण्डारी। तर हामीले आज र यो काम गरेको कति वर्ष भइसक्यो, मलाई 28 वर्ष नागिसक्यो। 28 वर्ष अगाडि हामीले विद्या भण्डारी, अब अहिले आएर रामकुमारी झाँक्रीहरू सेतो साडी देखाउनु गल्ती थियो भन्छ, अब अहिले आएर भन्ने कुरा आउँथ्यो? आज आएर भन्ने कुरा आउँथ्यो? कसैको साडीको प्रश्न आज उठाउने हो? समयमा उठाएको भए त यो विषय नै हुन्थेन। त्यसकारण आवाज उठाउने भने समयमा उठाउनुपर्छ। बेला बितिसकेपछि उठाइएको आवाजको केही पनि अर्थ हुँदैन। मैले 2 वर्ष अगाडि मध्यावधिभन्दा अर्को हुँदैन भनेको के होइन, उहाँहरू संविधानको धारा बटाउने हुनुहुन्थ्यो, कुनै पनि धारामा छैन। सुरेन्द्र केसी भिसी नभएरजी पनि भनेर हेर्छ, मलाई थाहा छैन भिसी कसरी भइन्छ हाम्रो देशमा, कसरी राजदूत भइन्छ मलाई थाहा छैन। उम्रिदेखिको 3 पात, उम्रिदेखिको 3 पात पनि केही कुरा हुन्छ, समय लाग्दैन 3 पात हुनुको लागि। तर यहाँ त त्यही कुरा भयो नि, उम्रिदेखिको 3 पात भएपछिका रोदनहरू यिनीहरू हुन्छ। त्यो पद्धति गलत थियो। लोकतन्त्रमा त वरियता हुन्छ, विज्ञता हुन्छ, जवाबदेहता हुन्छ, त्यो लोकतन्त्र हुन्छ। लोकतन्त्र भने नङ्गा नाच हो भने जे मन लाग्छ त्यो लोकतन्त्र हुन्छ। ल हामी त टिचिङमै डाइरेक्टर कसरी बनाइदिएको, अझ डिन हो क्यारे, ल विश्वविद्यालयमा भिसी कसरी भनि, ल हेरौँ अहिले नै हेरौँ, अथवा चित्रबहादुर केसीले भनिरहेछ यही अहिलेको जुन चोलेन्द्र शमशेरले जे गर्दै हुनुहुन्छ, चित्रबहादुर केसी यो नगरौँ भनेर 31 दिन लड्नुभएको रहेछ संसदीय सुनाइ समितिमा, यसबाट ठिक पहिलामा आउँदैन हामीले अहिले नै चेक गर्नुपर्छ भनेर। त्यो बेला होइन भनेर लडाइँ गर्नेहरू अब अहिले चोलेन्द्र शमशेरबाट के निर्णय आउँछ भनेर त्राई मान्छन्। चोलेन्द्र शमशेरबाट के निर्णय आउँछ भन्ने कुरा क्लियर छ नि। अब हामी त्यो अनुमान गर्न सक्दैनौँ भने त्यो हाम्रो कमजोरी हो। मैले एक चाहिँ निर्णय क्लियर छ, त्यो निर्णय हामीले अपेक्षा गरेको भन्दा पर हुन्छ, किनभने उहाँलाई थाहा छ चोलेन्द्र शमशेर कसले न्यायाधीश बनाएको सर्वोच्च अदालतमा। नेपालमा गणतन्त्र चाहिन्छ भनेर सबभन्दा मुखर आवाज दिने नेपाली काङ्ग्रेसको कानुन मन्त्री हुँदाखेरि उहाँलाई सर्वोच्चको न्यायाधीश बनाइएको छ, र प्रचण्डले उहाँलाई प्रधान न्यायाधीशको बाटो खुला गरिदिनु भएको छ। अब उहाँहरू नै शङ्का गर्नुहुन्छ अहिले आएर, जस्तो खिलराज यत्रो लको कानुनको ग्रेजुएट हुनुहुन्छ। नियन्त्रण र सन्तुलनको सिद्धान्त भनेको के हो? 1600 वर्ष लगाएर गरिएको अभ्यासपछि संविधानवादले के निश्चय गर्यो भनेदेखि नियन्त्रण र सन्तुलनको सिद्धान्तमा चलियो भने मात्रै राज्यका 3 अङ्गले समाजमा न्याय दिन सक्छन्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। लमा ग्रेजुएट गरेको देशको प्रधान न्यायाधीश भएको व्यक्ति कसरी कार्यकारी प्रमुख भएर होला र
त्यो न्यायाधीशलाई उहाँले कसरी गएर श्रीमान म न्याय पाऊँ भनेर कसरी माग्नु भयो सोध्नुहोस् त उहाँ ल हेर्नुहोस् कस्तो लाचारी छ ल हेर्नुहोस् त्यसपछि उहाँ फर्केर आउनु भएर गल्ती यहाँबाट भएको छ अब त्यही त्यही सर्वोच्च संविधान सभाको केसमा तिनवटा फैसला भएको छ त्यति बेला तिनटै बेग्ला बेग्ले छन् तिनवटा फैसला छन् तिनटै बेग्ला बेग्ले छन् त्यसपछि हाम्रो सर्वोच्चको नजिर के हो भन्नेमा हामी अस्पष्ट छौँ अहिले पनि भ्रम विद्यमान नै छ अब म निष्कर्षतिर आउँछु अदालतसँग दुईवटा मात्रै बाटा छन् अहिले उसले या त राजनीतिक आधारमा निर्णय गर्नुपर्छ या संवैधानिक आधारमा निर्णय गर्नुपर्छ उसले राजनीतिको बाटो लियो भनेदेखि संसद पुनर्स्थापना संसद विघटन सम्बन्धी प्रधानमन्त्रीको सिफारिस सदर हुन्छ संविधानको बाटो लियो भनेदेखि बदर हुन्छ सदर हुने भयो भनेदेखि रक्तपात हुन्छ सडकमा बदर हुने भयो भनेदेखि देशमा या त प्रत्यक्ष शासन लागू हुन्छ राष्ट्रपतिको होइन भने सङ्कटकाल लाग्छ त्यसैले मैले भन्ने गरेको छु नेपाली जनता देब्रेतिर हेर्छन् काली दल छ त्यहाँ चाहिँ आ गरेर गोई बसिराखेको छ दाहिनेतिर हेर्छन् अक्करे तारे दिर छ त्यहाँ टाउको गरेर बज्रियो भनेदेखि बाँच्ने सम्भावना छैन नेपाली जनताहरू सास फेर्न सक्ने अवस्थामा म देख्दिनँ र उनीहरूलाई त्यो ठाउँमा कुनै न कुनै रूपमा बौद्धिक वर्गको उपयुक्त भूमिका नभएर पनि उत्पन्न भएको भन्ने मेरो ठहर छ नागरिक समाजले त सेतुको काम गर्नुपर्ने हो नागरिक समाज हात हातमा ढुङ्गा लिएर बालबाटार हेर्न जान्छ अब त्यहाँ कार्यपालिका बसेको हुन्छ बन्दुक लिएर शेरबहादुरले पहिल्यै भन्नुभएको छ गोलीको आँखा हुँदैन बच्चा ढल्छन् झ्यालबाट के हुन्छ त झ्यालबाट बच्चा ढल्यो भने फेरि अराजकता नै आउँछ किनभने ल एन्ड अर्डरको जिम्मेवारी त राज्यको हुन्छ उसले शक्ति प्रयोग गर्नै पर्छ उसले शक्ति प्रयोग गर्दाखेरि बालबाटारतिर फर्काएर गोली चलाउँदैन त्यो सडकतिर फर्काएर गोली चलाउँछ जहाँ हामीहरू हुन्छौँ फेरि पीडित त हामीले नै हुनुपर्नेछ यो कस्तो व्यवस्था ल्याइन्छ हामी मात्रै पीडित हुन्छौँ समस्याको जड यहाँ छ त्यस कारण एकचोटि फेरि आत्मसमीक्षा गरौँ कतै हाम्रो पनि उपयुक्त भूमिका नभएर यस्तो भएको हो कि सबैले आफ्नो टटौँ एकपल्ट डाक्टरहरूको कुरा छ चिकित्सकहरूको न्यायाधीशहरूको कुरा अघि मैले गरेँ नागरिक समाजको कुरा गरियो म अखबार जगतका साथीहरूलाई पनि यो प्रश्न तिर्स्याउन चाहन्छु कतै हामीले पनि पो काहीँ न काहीँ आफूलाई चुकायौँ र आज हामी नेपाली जनतालाई धानमा पारिरहेका छौँ कि एकचोटि समीक्षा गरौँ 15 दिनपछि अदालतको फैसला आउने नै छ त्यसपछि फेरि रिपोर्ट्स क्लबको कार्यक्रममा हामीहरू भेला होला अहिले म बिदा लिन चाहन्छु।